मैले आदर गर्नुपर्ने सम्पूर्ण प्रभुका जन प्रभुका सेवक विभिन्न देशबाट विभिन्न स्टेट सिटीबाट जोडिनु हुने सबैलाई न्यानो अभिवादन जयमसे यहाँहरू सबैलाई स्वागत छ यदि आज तपाईँ तयार हुनुहुन्छ भने आजको दिन परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ आमेन परमेश्वरले त्यत्तिकै आएर चाहिँ मान्छेको जीवनमा काम गर्नुहुन्न उहाँ कहिले पनि जबरजस्ती घोक्राएर काम गर्ने परमेश्वर हुनुहुन्न तर जो व्यक्ति तयारी छ पेन्टिकोसको दिनमा 120 जना चाहिँ तयारी थिए एक्सपेक्ट गर्दै थिए ए येशु ख्रिस्टले भन्नुभएको नि वचन अब पुरा हुनै आँटेको छ हामी प्रार्थना गरौँ हामी माथि बस्दै गरौँ पर्खिराखौँ भनेर 120 जना बस्दै थिए बस्दा बस्दै स्वर्गबाट ठुलो झोका जस्तो आयो भन्छ अनि माथि बस्यो भन्छ उनीहरूले अन्य भाषा बोल्यो भन्छ आमेन किनभने उनीहरूले एक्सपेक्ट गर्दै थिए परमेश्वरको आत्माको लागि आज यदि तपाईँ यो जुममा जोडिनु हुने कोही पनि मेरो जीवनमा प्रभु काम गर्नुहोस् मेरो जीवनमा प्रभु बोल्नुहोस् मेरो जीवनमा भन्नेहरू हुनुहुन्छ भने तपाईँको लागि आज परमेश्वरले स्पेसिफिक काम गर्दै हुनुहुन्छ म स्ट्रङली यहाँ सुरुदेखि नै बस्ने बित्तिकै परमेश्वरको उपस्थितिलाई महसुस गरिराखेको छु म स्टुडियोमा छु म मेरो स्टुडियोमा छु तर परमेश्वरको उपस्थितिलाई एकदमै स्ट्रङली महसुस गरिराखेको छु तपाईँलाई थाहा छ जब हामी नि परमेश्वरको उपस्थितिमा जान्छौँ भने डिस्टेन्स चाहिँ बेरियर हुँदैन डिस्टेन्स तपाईँ कुन देशबाट जोडिनु भएको छ कुन स्टेटबाट जोडिनु भएको छ यतिखेर तपाईँ गाडीमा हुनुहुन्छ कि सिटिङ रुममा हुनुहुन्छ कि कोठामा हुनुहुन्छ यसले फरक पार्दैन तपाईँ र मेरो परमेश्वरको उपस्थितिलाई चाहिँ नि तपाईँ र मेरो दैलो बन्दा गर्नाले गर्दाखेरि उहाँको उपस्थिति रोकिने होइन तर उहाँ आउन चाहनुहुन्छ तपाईँ बसेको ठाउँमा आएर तपाईँसँगै बातचित गर्न चाहनुहुन्छ आमेन सो आउनुहोस् आजको परमेश्वरको वचन तपाईँहरूको बिचमा म राख्न चाहन्छु हामी सबैजना मिलेर नै हेर्नेछौँ जब मैले आफैलाई म भनेर घोषणा गर्ने बित्तिकै तपाईँले बुझ्नुपर्ने चाहिँ के छ भने म चाहिँ ख्रिस्टसँगै क्रुसमा टाङ्गिएको छु है सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ जब परमेश्वरको आत्माले हिजो हाम्रो ब्रदरज्यूले जब मलाई वचनको लागि अनुरोध गर्दै हुनुहुन्थ्यो अनि म प्रार्थना गर्दै थिएँ प्रभु तपाईँका मानिसहरूको बिचमा के बोलौँ त के बोलौँ त के बातचित गर्न चाहनुहुन्छ त भन्दै गर्दाखेरि मलाई क्लियरली एक दुईवटा कुराहरू देखाउनु भयो जुन चाहिँ हाम्रो समाजमा हाम्रो कम्युनिटीमा हराउँदै गएको रहेछ म रिक्वेस्ट गर्नु पऱ्यो यदि तपाईँ काममा हुनुहुन्न भने तपाईँको क्यामेरालाई खोल्न सक्नुहुन्छ हामी हेरेरै एकअर्कालाई हेरेरै परमेश्वरको वचनलाई सिक्नेछौँ जब वचनलाई तयार गर्दै थिएँ वचनलाई तयार गर्दा गर्दै हाम्रो कम्युनिटी क्रिस्चियन कम्युनिटीहरू प्रभुलाई पाएका जनहरू यति साह्रो बाठो भएछन् यति साह्रो स्मार्ट भएछन् यति साह्रो परमेश्वरको भन्दा पनि जान्ने र बुझ्ने भएछन् कि सबै समस्याहरू त आफै समाधान गर्न थालेछन् जब म वचन तयार गर्दै थिएँ मैले त यति साह्रो सेन्सिटिभ भएको यति साह्रो स्मार्ट भएको सबै कुरा जानेको विश्वासीहरूलाई म देख्दै थिएँ तपाईँलाई थाहा छ बुढा र बुढीको सानो मिसअन्डरस्ट्यान्डिङ हुन्छ तर बुढा र बुढीको मिसअन्डरस्ट्यान्डिङलाई उनीहरूलाई चाहिँ हल गर्न थालेछन् त्यो सोल्युसन के भन्छ सोल्युसन खोज्न थालेछन् अलिअलि झगडामा त नि गएर डिभोर्स पो क्लेम गर्न थालेछन् हामी अब बस्न सक्दैनौँ यति साह्रो स्मार्ट भएछन् हाम्रो क्रिस्चियनिटीहरू नि प्रभुलाई पाएको जनहरू यति साह्रो स्मार्ट भएछन् कि अब सानो सानो झगडा हुँदाखेरि डिभोर्स गर्दै हिँडिराखेका छन् बाउ र आमाले अलिअलि गाली गर्दै गर्दाखेरि छोराछोरीले घर छोड्दै हिँडिराखेका छन् किन किनभने आज हाम्रो मानिसहरू चाहिँ आफ्नो स्मार्टपनालाई युज गर्न थालेछन् अब मण्डलीमा तर जब म बाइबललाई पढ्दै थिएँ बाइबलमा पढ्दै जाँदा एक दुईजना यस्तो व्यक्तिहरू भेटाएँ जसले आफ्नो दिमागलाई याद गरेनन् आफ्नो स्मार्टपनालाई याद गरेनन् तर एउटा कुरा माग्दो रहेछन् भजन सङ्ग्रह 27:4 हामी हेरौँ राजा दाउदले यसरी भन्नुहुन्छ यसरी लेख्नुहुन्छ एउटै कुरा म परमप्रभुसँग माग्दछु मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहिरहन पाऊँ उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ सबैले भने आमेन यी दिनमा तपाईँ र मैले गुमाउँदै गरेको कुरा तपाईँ र मैले मेरो जीवनबाट हराउँदै गरेको कुरा चाहिँ के हो भने परमेश्वरको उपस्थिति अनि यही कुरा राजा दाउदलाई थाहा थियो कि जुन दिन म मेरो जीवनबाट परमेश्वरको उपस्थिति हराएर जान्छ त्यो दिन चाहिँ म केही अस्तित्व नै रहँदैन यही कुरा मोसालाई थाहा थियो के भन्छ थाहा छ जा मोसा तँ जा भन्दै गर्दाखेरि मोसाले भन्छ प्रभु तपाईँले मलाई सेना पनि दिनुहोला तपाईँले मलाई फौज पनि दिनुहोला हामीसँग लड्न सक्ने मैले
बनाएर भन्दैछ त मैले बुझ्नको लागि हामीसँग लड्न सक्ने क्षमता पनि होला तर तपाईँको उपस्थिति जाँदैन भने म जाँदिनँ मसालाई थाहा थियो परमेश्वरको उपस्थितिले मात्रै म गर्न सक्छु हामी आज इसाईहरूले नि यति साह्रो व्यस्त भएछौँ यति साह्रो स्मार्ट भएछौँ कि घुँडा टेक्न बन्द गरेछौँ यति साह्रो जान्ने भएछौँ प्रार्थना गर्न बन्द गरेछौँ सायद तपाईँलाई पनि लाग्दैछ होला भाइले त मेरै जीवनको लागि पो बोलेको क्या हो तर थाहा छ मसँग राम्रो काम थियो म ठुलो सिमाई ट्रक कुदाउँथेँ 18 चक्के मेरो 2 छोरी छन् सुन्दर श्रीमती थिइन् मसँग गाडी थियो राम्रो इन्कम थियो तर परमेश्वरको आत्माले नि जब मलाई देखाउनु भयो कि तँ मरेर लाँदै चाहिँ के छस् मेरो घरमा हेर्छु मेरो सुन्दर छोरीहरू छन् 2 स्वास्थ्य छन् तर मेरो छिमेकीलाई हेर्छु मरिराखेको छ छोराहरू सतावटमा भइराखेका छन् उनीहरू समस्यामा छन् मेरो परिवारलाई हेर्छु स्वास्थ्य देख्छु मेरो नानीहरू खेलेको देख्छु तर त्यही नानीको उमेरको कतिजना छोराछोरीहरू हस्पिटलमा भर्ना भइराखेको छ फेरि म बाइबल पढ्छु येशु ख्रिस्टमा त चङ्गाई छ त येशु ख्रिस्टमा त छुटकारा छ त प्रियहरू तपाईँलाई थाहा छ यो कुरा मैले सहनै सकिनँ त्यही भएर यति ठुलो निर्णय गरेँ जनवरी 1 दिन म उपवासमा गएँ 40 दिनको उपवास न त मैले केही खाएँ मसँग कुनै भोजन थिएन त्यहाँ घरदेखि 3 टाढा सानो एउटा जङ्गलको बिचमा कटेर लिएर म बसेँ 40 दिन 40 रातसम्म मैले पानी लिएँ तर मैले केही खाइनँ अनि मलाई धेरैजनाले भन्नुहुन्थ्यो यो मर्न आँटेको यो बौलाको तर थाहा छ म बौलाको थिइनँ मलाई परमेश्वरको उपस्थितिमा जानु थियो आमेन परमेश्वरको महिमालाई पाउनु थियो उहाँको भित्र त्यो गहिराईको कुरालाई बुझ्न थियो अनि यही कुरा चाहिँ मोसाले बुझेको थिए यही कुरा चाहिँ राजा दाउदले बुझेको थिए त्यही भएर भन्छन् के भन्छन् एउटै कुरा म परमप्रभुसँग माग्दछु मैले खोजेको यही हो र मैले रोजेको पनि यही हो कि जीवनभरि म उहाँको उपस्थितिलाई खोजिरहन सकौँ राजासँग अधिकार थियो उसँग सेना थिए उसँग सबै कुरा थियो तर ऊ भन्छन् के भन्छन् एउटै कुरा म माग्छु प्रभु तपाईँलाई कि म जीवनभरि तपाईँको उपस्थितिमा रहिरहन पाऊँ आमेन आज हामीले बुझ्नपर्ने कुरा चाहिँ के छ भने कि उहाँको उपस्थितिमा हामी जब जान्छौँ भने उहाँको उपस्थितिमा शान्ति छ उहाँको उपस्थितिमा आनन्द छ उहाँको उपस्थितिमा चाहिँ विश्राम छ हामीसँग टाइम छैन नि परमेश्वरको उपस्थितिमा 5 जाने प्रभुलाई आराधना गर्ने हामीसँग ओभर टाइम गर्ने टाइम छ 12 काम तपाईँ नन स्टपै गर्न सक्नुहुन्छ तपाईँसँग 10-12 काम गर्ने टाइम छ तर परमेश्वरसँग बिताउने आधी घन्टा तपाईँसँग समय छैन अनि तपाईँ चाहनुहुन्छ शान्तिले भरिएको जीवन आनन्दले भरिएको जीवन तपाईँको कामले नि होला तपाईँको ब्याङ्क ब्यालेन्स स्ट्रङ होला तर तपाईँलाई शान्ति चाहिँ केवल येशु ख्रिस्टले दिनुहुन्छ आमेन शान्ति र आनन्द चाहिँ उहाँ छ यहाँ है येशु ख्रिस्टको परमेश्वरको उपस्थितिमा चाहिँ आनन्द छ परमेश्वरको उपस्थितिमा चाहिँ रेस्ट छ भनौँ न विश्राम छ मैले भनेको होइन प्रस्थानको पुस्तक 33:14 यसरी लेखिएको छ अनि परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु मत्ती 11:28 भन्छ हे सबै बोझले थाकेका र दबेका हो म कहाँ हो म तिमीहरूलाई विश्राम दिन्छु भनेपछि आज हाम्रो समस्या चाहिँ के रहेछ भने हामी आफै के अरे दुःखलाई बोकेर कुदिराखेको रहेछौँ हामी आफै समस्यालाई बोकेर कुदिराखेको रहेछौँ हामी हल गर्न खोज्दै रहेछौँ येशूले भन्नुहुन्छ आऊ म कहाँ आमेन आऊ म कहाँ येशूले भन्नुहुन्छ आऊ म कहाँ छोडिदेऊ एकछिनलाई तिम्रो टेन्सन छोडिदेऊ एकछिनलाई आऊ म कहाँ जब हामी जान्छौँ अनि विश्राम पाउन थाल्छौँ जब हामी जान्छौँ अनि त्यो आनन्द चाहिँ नि तपाईँको जीवनबाट ओभरफ्लो हुन थाल्छ आमेन त्यो जोय चाहिँ परमेश्वरको आनन्द चाहिँ नि परमेश्वरको आनन्द चाहिँ तपाईँको जीवनबाट चाहिँ ओभरफ्लो हुन थाल्छ 2 व्यक्तिको उदाहरण दिन्छु म मार्था र मरियम सबैले यसलाई खण्डन गरेको तपाईँले पाउनुहुन्छ मार्थाले परमेश्वरको निम्ति काम गर्दै थिइन् अथवा येशु ख्रिस्टलाई खानेकुरा बनाउँदै थिइन् चेलाहरूको लागि खानेकुरा बनाउँदै थिइन् तर मरियम चाहिँ येशुको पाउमा बसेर उहाँको वचनलाई सुन्दै थिइन्
दुईटा कुरालाई तपाईले जब नियाल्नुहुन्छ भने कति चोटी हामी परमेश्वरको कामको लागि फाल्टु कामको लागि हैन तपाई संगतिको लागि कुदिराख्नु भएको छ चर्चमा गएर ड्रम सेट मिलाउँदै हुनुहुन्छ गिटार मिलाउँदै हुनुहुन्छ तपाई यता कुद्दै हुनुहुन्छ उता कुद्दै हुनुहुन्छ तर यही कुदाईमा तपाईले कतै उहाँको उपस्थिति त बिर्सिँदै हुनुहुन्न येशु ख्रीष्टले मार्थालाई स्पष्ट भन्नुहुन्छ मार्था मार्था तिमीले जे गर्दैछौ तिम्रो ठाउँमा ठिकै होला तर मरियमले चाहिँ बेस्ट कुरा रोजेकी छिन् आमेन तपाईं र मलाई येशु ख्रीष्टले उहाँको उपस्थितिमा आएको चाहनुहुन्छ यहाँ हेर्नुहोस् है त परमेश्वरको उपस्थितिमा आनन्द छ भजन संग्रह 16 को 11 ले भन्छ तपाईंले मलाई जीवनको मार्ग देखाउनुहुन्छ तपाईंको उपस्थितिद्वारा तपाईंले आनन्दले मलाई गदगद पार्नुहुनेछ तपाईंको दाहिने बाहुलीमा अनन्त आनन्द छ जब तपाईं र म उहाँको उपस्थितिमा जान्छ मैले अघि पहिलो नम्बरमा उहाँले हामीलाई विश्राम दिनुहुन्छ दोस्रो नम्बरमा भन्दै छु उहाँले हामीलाई आनन्दले भर्नुहुन्छ आनन्दले भर्नु मात्रै हुँदैन आनन्द चाहिँ ओभरफ्लो हुन्छ तपाईं पल्लो घरमा जाँदै गर्दाखेरि नि समथिङ केही डिफरेंट देख्न थालिहाल्छ किनभने तपाईं चाहिँ परमेश्वरको उपस्थितिमा जाने व्यक्ति हुनुहुन्छ आमेन परमेश्वरको उपस्थितिमा जाने व्यक्ति हुनुहुन्छ जब त्यो उपस्थितिलाई लिएर जान्छ अनि चाहिँ डिफरेंट आउँछ यहाँ हेर्नु है मैले अर्को पनि एउटा खण्ड बताइहालौँ फिलिपी 4 को 4 मा यसरी लेखिएको छ परम प्रभुमा सधैँ आनन्द गर म फेरि पनि भन्दछु आनन्द गर जब यसलाई म अध्ययन गर्दै थिएँ यो कसले लेख्दैछन् पावलले लेख्दैछन् कतिखेर लेख्दैछन् झ्यालखानाबाट लेख्दैछन् यता डणाल्नमा पेटी खाँदै थियो होला डणाल्नमा चाहिँ घोचाई खाँदै थियो होला डणाल्नमा चुटाई खाँदै थियो होला तर उसले लेख्छन् प्रभुमा सधैँ आनन्द गर प्रभुमा सधैँ आनन्द गर कसरी त्यस्तो आनन्द आउन सक्छ कसरी त्यस्तो आनन्द आउन सक्छ तपाईं र मलाई त कसैले झापड हान्न भन्दा सहनै सक्दैनौ त तर कसरी पावलले कुटाई खाँदै चुटाई खाँदै प्रभुमा सधैँ आनन्द गर भन्न सक्छन् भने किनभने पावललाई थाहा थियो उहाँको उपस्थितिमा चाहिँ नि आनन्दै आनन्द छ आमेन सो आज म तपाईँलाई इन्करेज गर्छु तपाईँ चाहिँ आनन्दको लागि फनको लागि टाइम पासको लागि सिरियल हेर्दै हुनुहुन्छ टिभी हेर्दै हुनुहुन्छ फिल्म हेर्दै हुनुहुन्छ घन्टौँ घन्टा टाइम बिताउनुहुन्छ तपाईँ के को लागि भन्दा आनन्दको लागि बा यहाँबाट पो शान्ति हुन्छ कि तर आजैबाट एटलिस्ट घुँडामा जानुहोस् परमेश्वरलाई भन्न थाल्नुहोस् प्रभु म आएँ मैले सकिनँ हालेलुया प्रभु मैले सकिनँ धेरै प्रयास गरेँ मैले सकिनँ अब म तपाईँको उपस्थितिमा आएँ भनेर जब तपाईँ जानुहुन्छ नि अनि उहाँको उपस्थितिले चाहिँ त्यतिखेर भरिनुहुन्छ त्यो उपस्थिति जब तपाईँ भरिनुहुन्छ त्यो उपस्थिति चाहिँ ओभरफ्लो हुन थाल्छ भरिएर पोखिन थाल्नुहुन्छ पल्लो घरमा जाँदै गर्दा त्यो उपस्थिति त्यहाँ लिएर जानुहुन्छ आमेन हालेलुया सायद म तपाईँसँगै बातचित गर्दैछु होला है त यदि आज अघि मैले भने नि यदि आज तपाईँ साँच्चै नै चोट र पिरमा परेर आउँदै हुनुहुन्थ्यो प्रभुकै काम गर्दै हुनुहुन्थ्यो तर उहाँसँग बिताउने समय थिएन भने चाहिँ आजैबाट तपाईँलाई बदलाउँदै हुनुहुन्छ तेस्रो नम्बरमा परमेश्वरको उपस्थितिमा प्रोटेक्सन छ सुरक्षा छ तपाईँलाई थाहा छ यहाँ हिजो बेलुका नि मेरो घरको बाहिर चाहिँ म लक गर्नु पऱ्यो दैलो लक गर्नु पऱ्यो भनेर चाहिँ मलाई किनकिन दैलो खोल्नु मन पऱ्यो नि दैलो खोलेर बाहिर हेरेको मेरो घरको वरिपरि अगाडि त होइन उता अर्को घरहरू पनि छ अनि घरको चाहिँ अगाडि चाहिँ लगभग 5-6 पुलिसहरू बसिराख्नु भएको रहेछ लाइटहरू बालेर अनि म पर्दिएर रोडमा हेर्दै थिएँ रोड ब्लक गरेर चाहिँ पुरा फायर ट्रकहरू राखिराखेको छ अब के भएको मलाई थाहा नै छैन म त भित्र घरभित्र शान्तिसँगले बस्दै थिएँ तर बाहिर त्यस्तो भइराखेको रहेछ म न्युज लगाउँछु हिजो मात्रै सायद अस्ति आइतबारको दिन लुइभिल केन्टकीमा हामी शनिबार सेवा गरेर आयौँ शनिबार परमेश्वरले लुइभिलमा काम गर्नुभयो त्यहाँ हिलिङको सेवकाईहरू थियो अनि सेवकाई सकेर आयौँ लुइभिल केन्टकीमा ब्याङ्कमा गोली हानान भएर लगभग 5-6 मान्छे मरिराखेको छन् सुरक्षा काहीँ पनि छैन हामीसँग ब्रदर डेभिड हुनुहुन्छ जो अहिले युएसमा अफिसरको काम गरिराख्नु भएको छ उहाँलाई थाहा छ कि युएसको प्रत्येक कुना कुनामा अहिले एकदमै गन हानान भइराखेको छ मानिसहरू मार्ने प्रयास भइरहेको छ स्कुलमा पसेर मारिरहेको छ शान्ति र सुरक्षा काहीँ पनि छैन तर तपाईँलाई थाहा छ जो व्यक्ति परमेश्वरको उपस्थितिमा जान्छ नि त्यो व्यक्ति चाहिँ सुरक्षित छ आमेन यसको मतलब तपाईँले गोली खानु हुँदैन भनेको होइन है क्लियर बुझ्नु होला फेरि परमेश्वरको उपस्थितिमा म छु भनेर चाहिँ गोली चल्दै गरेको बिचमा जानुहोस् भनेको होइन तर परमेश्वरको उपस्थितिमा के रहेछ यहाँ हेर्नुहोस् है त
वचनसँग र त्यसको चारले भन्छ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। आमेन। मृत्युको अन्धकारमय घाटी भनेको चाहिँ रहेछ क्या यहाँनिर तपाईँको गोली हान्दै गरेको पल्लो घरमा भनेको होइन रहेछ। यसको मतलब जब जब समस्या आउँछ, जब जब शैतानको आक्रमण आउँछ, जब जब तपाईँ सहनै नसक्ने स्थितिहरूबाट भएर जाँदै गर्नुहुन्छ, त्यो व्यक्ति यदि परमेश्वरको उपस्थितिमा जान्छ भने चाहिँ उहाँको साथ तपाईँलाई छ, उहाँको सुरक्षा तपाईँलाई छ। आमेन। यदि तपाईँ घन्टौँ घन्टा प्रभुसँग समय बिताउनुहुन्छ, त्यो उपस्थितिलाई माग्नुहुन्छ, उहाँको उपस्थितिमा तपाईँ रहनुहुन्छ भने चाहिँ तपाईँ बाहिरतिर घुम्दै गर्दा पनि तपाईँलाई सुरक्षा दिएको हुन्छ, तपाईँलाई सुरक्षा दिएको हुन्छ। तपाईँ यताउता जानुहुन्छ, समथिङ केही कुरा तपाईँको जीवनमा छ। भजन सङ्ग्रह 91 मैले धेरैले प्रार्थना गरेको सुने, भजन सङ्ग्रह 91 प्रार्थना गरेको सुने, अनि कसैलाई पनि घरमा तपाईँको घरमा पनि आएको बेला विचार गर्नुहोस् ल, अन्तिम प्रार्थना यसो तपाईँले गरिदिनुहोस् न भनेर भन्यो भने अन्तिममा साहित्य मान्छेले भन्छ भजन सङ्ग्रह 91 यति पदमा लेखिएको यसो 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 भन्छ। तर तपाईँलाई थाहा छ भजन सङ्ग्रह 91 एक पदमा के लेखेको छ? मुनिको 15, 16, 13, 14 सबै क्लेम गर्न सक्छन् विश्वासीले, तर एक पदमा के लेखेको छ त्यो चाहिँ इम्पोर्टेन्ट छ। उहाँको छत्र छाया मुनि रहनेहरूलाई मात्रै सुरक्षा हुन्छ, यसको मतलब उहाँको उपस्थितिमा रहनेहरूलाई मात्रै उहाँले सुरक्षा गर्नुहुन्छ। आमेन, हालेलुया। सो हामी धेरैचोटि बाइबल पढ्दाखेरि हामीलाई मन परेको भर्स चाहिँ एकदम भेला गरेर सेभ गरी पठाउँदो रहेछौँ, चाहिएको बेला युज गर्दो रहेछौँ, तर त्यसको सुरुवातमा के लेखेको छ? जो चाहिँ परमप्रभुको अथवा परम प्रधानको छत्र छायामुनि बास गर्दछ त्यो व्यक्तिलाई चाहिँ के हुन्छ सुरक्षा भनेर चाहिँ मुनि लेखेको। यसको मतलब पहिलो नम्बरमा चाहिँ हामी उपस्थितिमा जानुपर्छ, जब हामी उपस्थितिमा जान्छौँ हामी सुरक्षित हुन्छौँ। आमेन। सो हामी अन्तिम पद हेरिहाल्छौँ, अन्तिम पोइन्ट हेरिहाल्छौँ। पहाडहरू चाहिँ मयन चाहिँ पग्लन्छ भनेर चाहिँ भन्दो रहेछ बाइबलले। भजन सङ्ग्रह 97:5 यसरी लेखिएको छ, 97:5 परमप्रभुको सामुन्ने पर्वतहरू मयन झैँ पग्लन्छन्, सारा पृथ्वीका स्वामीहरूको सामुन्ने। मलाई थाहा छैन तपाईँको स्थिति कस्तो भएर जाँदै हुनुहुन्छ, तर तपाईँ एउटा पर्खाल देख्दै हुनुहुन्छ होला, तपाईँ बिरामी हुनुहुन्छ एउटा बिरामको पर्खाललाई देख्दै हुनुहुन्छ, तपाईँ सतावटमा हुनुहुन्छ सतावटको पर्खाल देख्दै हुनुहुन्छ, बुढा र बुढीको मिसअन्डरस्ट्यान्डिङ छ एउटा डिभोर्सको पर्खाललाई देख्दै हुनुहुन्छ, तपाईँ कतिजनाको भिजनहरू लस्ट भएर अब के गरौँ र कसो गरौँ भनेर एउटा पर्खाललाई देख्दै हुनुहुन्छ। तर त्यो व्यक्तिको लागि गुड न्युज चाहिँ यो छ, यदि आजैबाट हामी परमेश्वरको उपस्थितिमा जान्छौँ भने चाहिँ पर्वतहरू मयन झैँ भनेको नि क्यान्डल जस्तो भनेको, पर्वतहरू क्यान्डल जस्तै पग्लेर बिलिएर जाँदो रहेछ। आमेन। यदि आज तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ भने चाहिँ तपाईँको प्रब्लम्सहरूको त्यो माउन्टेनहरू चाहिँ मेल्ट हुँदैछ, माउन्टेनहरू चाहिँ पग्लिँदैछ, तपाईँको सिकनेसहरू चाहिँ पग्लिँदैछ, तपाईँको एडिक्सन्सहरू, अब यहाँ धेरैजना आधा उमेरभन्दा माथिको जोडिनु भएको कारणले गर्दा मैले देख्दै गरेको चाहिँ तपाईँलाई त्यति प्रब्लम छैन होला, तर यदि यो ग्रुपमा कोही तपाईँ यस्तो जवान हुनुहुन्छ जो एडिक्सनमा हुनुहुन्छ, तपाईँ छोड्नै सक्नु भएको छैन, खानेकुरा छोड्न खोज्नुहुन्छ, हेर्ने कुरा छोड्न खोज्नुहुन्छ तर तपाईँ सक्नुहुन्न भने तपाईँको लागि गुड न्युज छ, परमेश्वरको उपस्थितिमा जानुहोस्, त्यो कुरा चाहिँ आफै पग्लेर जान्छ। आमेन। आफै पग्लेर जान्छ। यदि तपाईँ र म विश्वास गर्छौँ भने चाहिँ नि हामी साधारण मानिसहरू होइनौँ, तपाईँ र म विश्वास गर्छौँ भने चाहिँ हामी साधारण मानिस होइनौँ। मर्कुसको 16:17 भन्छ, विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्, अझै मुन्तिरपट्टि पढ्दै गयो भने रोगीमाथि हात राख्नेछन् र रोगी निको हुनेछन्। प्रियहरू, जो व्यक्ति परमेश्वरको उपस्थितिमा जान्छ त्यो अधिकारलाई बुझेको हुन्छ, त्यो व्यक्ति चाहिँ साधारण हुँदैन, उसले त कसैको लागि प्रार्थना गर्दा मानिस निको पो हुँदैछ त। आमेन। सो त्यो भएको कारणले गर्दा म तपाईँलाई इन्करेज गर्छु, हामी परमेश्वरको उपस्थितिमा जाउँ। परमेश्वरसँग उपस्थितिमा जब हामी जान्छौँ भने चाहिँ अनि उहाँको कुरालाई पनि हामी एक्सेस गर्न पाउँछौँ, परमेश्वरसँग के छ, परमेश्वरको के हो त्यो कुरा चाहिँ हामीले एक्सेस गर्न थाल्छौँ। यसको मतलब हाम्रो जीवनबाट ती कुराहरू परमेश्वरले कार्य गर्न थाल्नुहुन्छ। आमेन। हालेलुया। जब यो कुरालाई तपाईँले बुझ्नुहुन्छ, बुझिसके पछाडि चाहिँ अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। जब मैले यी कुराहरू बुझ्न थालेँ, म पनि तपाईँ कतिजना त्यो उमेरमा भएर आउनुभयो, आज त्यो उमेरमा चाहिँ म छु, यो उमेर यतिखेर मैले अघि सुरुमा भने नि, यतिखेर म घरको बारेमा सोच्नुपर्ने हो, गाडीको बारेमा, विभिन्न फाइनेन्सको बारेमा, सेभिङको विषयमा,
तर मर्दै गरेको आत्मालाई बचाउन चाहिँ म सोच्न थालेछु. पल्लो घरको छिमेकीले सुसमाचार सुनेको छ कि छैन म सोच्न थालेछु, किनभने म प्रभुसँग कोठामा समय बिताउँदैछु नि त. आमेन. जब तपाईँ समय बिताउन थाल्नुहुन्छ सुसमाचार नसुनाइकन बस्नै सक्नुहुन्न तपाईँ. जब तपाईँ कोठामा प्रभु येशूसँग समय बिताउन थाल्नुहुन्छ नि, बिरामीहरू देख्दै गर्दाखेरि कतिखेर प्रार्थना गरौँ हौ, कतिखेर प्रार्थना गरौँ हौ हुन थाल्छ. धेरैजना कतिजना हुनुहुन्छ होला सायद यही ग्रुपमा पनि, कसैको बिचमा जाँदै गर्दा धेरै बोल्नुहुन्छ आत्मिक आत्मिक कुराहरू, आमामामा बाइबल त सबै पढेको जस्तो, तर घरमा चाहिँ समय छैन तपाईँसँग प्रभु येशूलाई दिने. अनि त्यो भएको कारणले समस्या तपाईँ सँगसँगै जाँदैछ, सतावट तपाईँ सँगसँगै जाँदैछ, पीर तपाईँ सँगसँगै जाँदैछ. उहाँले तपाईँलाई नि बिजनेसम्यान बनाउन चाहनुहुन्न उहाँको लागि. यसको मतलब यता फिजिकल्ली बिजनेसम्यान भनेको नि आत्मामा तपाईँ र मलाई चाहिँ उहाँले उहाँको कार्यकै लागि मात्रै, कार्यकै लागि मात्रै, कामकै लागि मात्रै बनाउनु भएको होइन. आदमलाई बनाउँदै गर्दाखेरि उहाँले कामकै लागि मात्रै बनाउनु भएको होइन, तर के भनेको छ बाइबलले, बेलुका पखाउनुहुन्थ्यो उहाँ, समय बिताउनुहुन्थ्यो उहाँ, समय बिताउनुहुन्थ्यो. अनि त्यही परमेश्वर चाहिँ नि आज पनि आउनुहुन्छ, आज पनि आउनुहुन्छ. प्रकाश 3:20 के भन्छ थाहा छ? उहाँले ढकढकाउनुहुन्छ, उहाँले ढकढकाउनुहुन्छ. जसले उहाँको स्वर सुन्छ त्योसँग चाहिँ उहाँ बस्न चाहनुहुन्छ, त्योसँग चाहिँ उहाँ रहन चाहनुहुन्छ, त्योसँग चाहिँ उहाँ खाना खान चाहनुहुन्छ. हालेलुया. आउनुहोस् हामी प्रार्थना गरौँ.